शुक्रबार राति ताप्लेजुङ सदरमुकाम फुङलिङको ट्याक्स स्ट्रेन छेउमा भएको आगलागीबाट 8 घर जलेर नष्ट भएका छन्। आगलागीबाट 7,65,72,700 रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक तथ्याङ्क सङ्कलन गरिएको छ। कुल क्षतिमध्ये व्यक्तिगततर्फ 7,43,25,000 र संस्थागततर्फ 22,47,700 रुपियाँको क्षति भएको छ। सङ्कलित तथ्याङ्क अनुसार आगोले 7 पूर्ण रूपमा घर जलेको छ भने आगो फैलन नदिन आगो लाग्दै गरेको एउटा घर भत्काइएको छ। यो सहित आगोबाट भएको 8 घर पूर्ण रूपमा क्षति र अरू केही घरमा आर्थिक क्षति भएको छ। 8 घरमा रहेका 29 घर परिवारका मानिस विस्थापित भएका छन्। आगोले 6 संस्थागत निकायको कार्यालय तथा संरचनामा पनि क्षति गरेको पाइएको क्षति विवरण सङ्कलनमा संलग्न जिल्ला रेडक्रस सोसाइटीका मन्त्री विकास गौतमले जानकारी दिनुभएको छ। यसैबीच ताप्लेजुङ सदरमुकाम फुङलिङमा आगलागी पीडित परिवारलाई स्थानीय सरकार र विभिन्न सामाजिक सङ्घ संस्थाले राहत वितरण सुरु गरेका छन्। फुङलिङ नगरपालिकाले तत्कालका लागि अत्यावश्यक पर्ने दाल चामल लगायतका खाद्यान्न सामग्री वितरण गरेको छ। नगर प्रमुख छत्रपति प्याकुरेलका अनुसार आगलागी प्रभावित रहेका परिवारलाई राहत स्वरूप 25 किलो चामल, 2 किलो चिनी, 2 लिटर खाने तेल, 2 किलो नुन, 3 किलो आलु, 2 किलो दाल र 1 प्याकेट चिउरा वितरण गरिएको छ। यस्तै नगरपालिकाले पनि क्षतिको पूर्ण विवरण सङ्कलनपछि मात्रै आफ्नो नियमअनुसार थप राहत उपलब्ध गर्ने जनाएको छ। यसअघि शनिबार बिहान नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा ताप्लेजुङले पाल, कम्बल लगायतका गैर खाद्यान्न सामग्री वितरण गरेको थियो। यस्तै ताप्लेजुङ बहुद्देशीय सहकारी संस्था र न्यू कञ्चनजङ्घा सहकारी संस्थाले समेत नगदै सहयोग गरेका छन्। यता आगलागीको घटनाप्रति संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले दुःख व्यक्त गर्नुभएको छ। मन्त्री भट्टराईले शनिबार विज्ञप्ति जारी गर्दै आगलागीबाट भएको भौतिक संरचना र धनमालको क्षतिप्रति दुःख व्यक्त गर्दै पीडितलाई तत्काल उद्धार र राहतको व्यवस्था मिलाउन स्थानीय प्रशासन र स्थानीय तहलाई अनुरोध गर्नुभएको छ। मन्त्री भट्टराईले सरकारको तर्फबाट प्रदान गरिने पुनर्स्थापनाका लागि आफ्नो तर्फबाट आवश्यक पहल गर्ने पनि जानकारी गराउनुभयो। यता ताप्लेजुङ निर्वाचन क्षेत्र नम्बर 6 निर्वाचित प्रदेश सांसद टङ्का आङबाङले समेत विज्ञप्ति जारी गर्दै पीडितहरूको पुनर्स्थापनाका लागि आफूले पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ।